विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले 130,000 भन्दा बढीलाई संक्रमित तुलाइसकेको छ। विश्वका 125 राष्ट्रमा फैलिसकेको कोरोना भाइरस नेपालमा 50 भन्दा बढीमा कोरोनाको परीक्षण सम्पन्न गरिसकेको बेला एकजनालाई मात्रै पोजिटिभ देखिएको छ र उनी अहिले पूर्ण रूपमा स्वस्थ भएर घर पनि फर्किए। कोरोना भाइरसबाट बच्नका लागि नेपालका चर्चित व्यक्तिहरूले के कस्ता उपायहरू अप्नाइरहनु भएको छ त भन्ने विषयमा आजको यो शुक्रबार साप्ताहिकमा प्रकाशन भएका केही विचारहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ। जहाँ जाँदा पनि मास्क प्रयोग गरिरहेको छु, हात मिलाउन बन्द गरिसकेको छु। गायक सुनिल सिंह ठकुरी। विश्व स्वास्थ्य संगठनको वेबसाइटमा उल्लेख गरिएका कुराहरूलाई अप्नाइरहेको छु। सञ्चारकर्मी प्रभात रिमाल। एकदमै हाइजेनिक बस्ने जरुरी छ। भिडभाडलाई अभोइड गर्दै बाहिर निस्कँदा मास्क लगाउन थालेकी छु। गायिका प्रार्थना साक्य। सरसफाइमा विशेष ध्यान दिएको छु। सकेसम्म हुलमुल हुने र नयाँ ठाउँमा जान छाडेको छु। अरू त भगवान भरोसा। फुपू तेजिङ शेर्पा, युवा उद्यमी। सकभर कमभन्दा कम मान्छेहरूसँग भेटघाट गर्न थालेको छु। हरेक घन्टामा साबुन पानीले हात धुने गरेको छु। त्यस्तै सेनिटाइजरको प्रयोग गर्न थालेको छु। इभेन्ट म्यानेजर सानु खान। हात सफा गर्नलाई ह्यान्ड सेनिटाइजरको नियमित प्रयोग गरिरहेको छु। सकेसम्म घरकै खाना खाइरहेको छु। कार्यक्रमहरूमा निकै कम सहभागिता जनाइरहेको छु। सोनाम पाखरिन, निर्देशक। भिडभाडमा जान्न जानै पर्यो भने मास्क प्रयोग गर्छु। चिसो खानेकुराहरू खान बन्द गरेको छु। रुवाखोकी लाग्यो भने मेडिकल गएर डक्टरसँग सल्लाह लिने योजनामा छ। हरेक खानेकुरा धेरैभन्दा धेरै पकाएर खाइरहेको छु। शिव बिक, कोरियोग्राफर। भिडभाडमा गएकी छैन। कुन्ती मोक्तान, गायिका। त्यस्तै ससान कडेल भन्नुहुन्छ, सकेसम्म भिडभाडबाट टाढा नै रहन्छु। बाहिर निस्कँदा मास्क छुटाउने गरेको छैन। सरसफाइमा पनि पहिलेभन्दा बढी नै समय दिएको छु। भिडभाडमा जान बन्द गरिसके मे महिनासम्मका आफ्ना अन्तर्राष्ट्रिय कार्यक्रमहरू स्थगित गरेको छु। तातो पानी निरन्तर पिउँछु। बेला बेलामा साबुन पानीले हात धोइरहेको छु। टङ्क चौलागाई रङ्गकर्मी। एउटा N95 मास्क किनेर लगाएको छु। बिहानै उठेर हल्का योगा गर्छु किनभने शरीरमा जति सकारात्मक ऊर्जा निकाल्यो रोगसँग लड्न सक्ने शक्ति उति विकास हुन्छ। सकेसम्म अत्यन्तै ठुलो भिडमा गएको छैन। विदेशका कार्यक्रममा नजाने निर्णय गरेको छैन। उहाँ चाहिँ गायक थानेश्वर गौतम। प्रत्येक 15 मनतातो पानी पिउँछु। हात ह्यान्डवास प्रयोग गरी 15-20 मिनटको फरकमा धोइरहेको छु। मास्क त अनिवार्य नै हो, कोरोना नआउँदादेखि नै। ट्रेनको यात्रा कम गरेको छु। वृद्ध वृद्धाहरूसँग अलि सजग छु। अहिलेसम्म म बस्ने जापानको सिटीमा एकजनालाई मात्र कोरोना देखिएको छ। फैलिने क्रम ज्यादै न्यून छ। जापानमा शिर निहुराउने चलन भएकाले हात मिलाउनु पर्दैन। त्यो चाहिँ खुब गजब लागिरहेको छ। नेपालमा नमस्कार प्रयोगमा ल्याए गजब नै हुने देखियो। सचिन आचार्य।